नमस्कार। कान्तिपुर समाचारमा आज सरकारले सदनलाई काम नदिएको भन्दै गुनासो गर्ने सांसदहरू नै गैर सरकारी विधेयक दर्ता गराउन सक्ने आफ्नो अधिकार कार्यान्वयनमा उदासीन। चीनले जारी गरेको नयाँ नक्साप्रति आपत्ति जनाउँदै काठमाडौँ महानगरका प्रमुख बालेन शाहले गरे चीन भ्रमण रद्द गरेको घोषणा। यो सँगै हामीसँग हुनेछन् भदौ 15 गतेभित्र पार्टीका विभाग, भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिने कांग्रेसको निर्णय किन हुन सकेन कार्यान्वयन। पार्टी एकताको लक्ष्यसहित बनेको समाजवादी मोर्चामा किन देखियो बेमेल। तातोपानी नाकाबाट भोलिदेखि यात्रुको आवत जावत सञ्चालन हुने र आगन्तुक चरा ठिमाहा फ्याल्फाले नेपालमा पहिलो पटक ओथारो बसेको सामग्री पनि हामीले समेटेका छौं। दक्षिण अफ्रिका र फिलिपिन्समा आगलागीबाट भएको क्षति र एसिया कपको दोस्रो खेलका लागि राष्ट्रिय क्रिकेट टिम श्रीलङ्का पुगेको लगायतका समाचार। अब सुरु गरौं आजका मुख्य समाचार। झापा र इलामका चिया बगान र स्थानीय तहबीच विवाद। बगानका मालिकले कर नतिरेको पालिकाको गुनासो, चिया विकास निगम भन्छ सरकारले नै तिर्नुपर्छ। संवैधानिक इजलासमा 12 वर्षदेखिका विवाद थाँती। 242 मुद्दा विचाराधीन। न्यायिक निरूपणमा भएको ढिलाइले न्यायपालिकाको कार्य सम्पादनमाथि नै प्रश्न। प्रधानमन्त्री दाहालको चीन भ्रमणमा पोखरा विमानस्थलको 22 अर्ब ऋण मिनाहाको प्रस्ताव गर्ने तयारी। व्यापार सहजीकरण र पारवाहनलाई प्राथमिकतामा राख्न विज्ञको सुझाव। दक्षिण अफ्रिकाको जोहानिसबर्ग स्थित एक भवनमा आगलागी हुँदा कम्तीमा 70 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। आवासका लागि अयोग्य भवन भाडामा लगाइएको खुलासा। र आइसिसी टी20 महिला विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको विजयी सुरुवात। घरेलु टोली मलेसिया विरुद्ध 5 रनको रोमाञ्चक जित। तीन 300 बिघा क्षेत्रफलको गिरिबन्धु टी स्टेट सम्बन्धी विवाद सर्किएकै बेला झापा र इलाममा 3200 बिघाको अर्को ठूलो विवाद सतहमा देखा परेको छ। झापा र इलामका 6 स्थानीय तहले आधा दर्जन चिया बगानका मालिकले कर नतिरेको भन्दै आपत्ति जनाएका छन्। सरकारले 23 वर्ष अघि नै बेचेका चिया बगानको कर कसले तिर्ने भन्ने विवाद एकातिर छ भने अर्कोतर्फ सरकारी चिया उद्योग निजीकरण गर्ने सरकारको निर्णयमाथि नै प्रश्न उब्जिएको छ। पञ्चायती सरकारले 2030 सालमा झापा र इलामका 3200 बिघा जमिन समेटेर नेपाल चिया विकास निगम स्थापना गर्यो। झापामा टोक्ला र बारादशी चिया बगान अनि इलाममा कन्याम, सोक्तिम, चिलिकोट र इलाम गरी 6 वटा बगान खोले। हजारौं मजदुरले रोजगारी पाए। चियाले डाँडाकाँडा र समथर मैदानमा हरियाली छायो। तर बहुदल आइसकेपछि सरकारी उद्योग धमाधम निजीकरण गरिए। यही क्रममा निगमले 3200 रोपनी सरकारी जमिनमा हुर्काएको चिया बुट्यान 50 वर्षका लागि व्यक्तिलाई दियो। सरकारले यी बगान बेचेको 23 वर्ष बितिसकेको छ। 2057 सालमा सरकारले 65% सेयर त्रिवेणी सङ्घाई समूहका पुरुषोत्तम लाल सङ्घाईलाई बेच्यो। बगान लिजमा लिँदा त्रिवेणी ग्रुपले सरकारलाई 26 करोड रुपैयाँ तिर्ने सम्झौता भएको थियो। त्यस बेलामा हामीले आजभन्दा 23 वर्ष पहिला 26 करोड 65 लाख रुपैयाँ हामीले नेपाल सरकारलाई पैसा उसको मूल्य तिरेका छौँ। सुभाष सङ्घाई अध्यक्ष रहेको निगम अन्तर्गत रहेका यी बगान इलाम र झापाका 6 वटा स्थानीय तहमा पर्छन्। झापाको मेचीनगर नगरपालिका, बुद्ध शान्ति गाउँपालिका र इलामका सूर्योदय, माई र इलाम नगरपालिकाको जमिनमा बगान सञ्चालित छन्। यहाँका स्थानीय सरकार भने निगमबाट बुझाउनु पर्ने कुनै पनि कर प्राप्त नभएको गुनासो गर्छन्। निगमका मालिकले स्थानीय तहलाई कर तिर्नु पर्ने कि पर्दैन भन्ने विवाद बढेको छ। उनीहरूले नेपाल सरकारको नामको जग्गा भनेर अहिले भन्दै गरेको कुरा छ। हामीलाई यो कुरा जानकारी थिएन पनि, हामी कहाँ कुनै रेकर्ड पनि आएको छैन र हाम्रो रेकर्डमा अहिलेसम्म नेपाल सरकारको नामको जमिन भनेर नेपाल सरकारले पठाएको पनि छैन, सम्बन्धित कम्पनीले पठाएको पनि छैन। हामी कहाँमा अहिलेसम्म रेकर्ड हाम्रो नगरपालिकामा रहेको भूमि नेपाल सरकारमा गएको कुराको जानकारी नभएको हुनाले गर्दाखेरि हामी कहाँमा त्यो चाहिँ रेगुलर कर सर्दै जरिमाना सर्दै 26 करोडभन्दा बढी आएको छ। अब यसका बारेमा हामी आवश्यक यो असुल उपर गर्नका निमित्त सबै खाले हामी प्रयत्नहरू गर्नेछौँ। स्थानीय तहले कर असुल गर्ने बताइरहँदा निगमका अध्यक्ष सङ्घाई भने आफूले सरकारी जग्गा भाडामा लिएकोले चिया बगानको कर सरकारले नै तिर्नुपर्ने तर्क गर्छन्। उहाँले के चाहनुहुन्छ भने त्यो जग्गाको मूल्य कति पर्छ, त्यो जग्गाको मूल्यको हिसाबले हामीलाई मालपोत तिरियोस् भन्ने उहाँहरूको भनाइ। मालपोत जग्गा धनीले तिर्ने हो कि जग्गा भाडामा लिनेले तिर्ने हो, यो त
तपाईहरुले पनि बुझ्नुभयो होला मेरो विचारले जग्गा लिजमा लिने मान्छेले त मालपोत तिर्ने त होइन नि त त्यसको जो जग्गाको मालिक त नेपाल चिया विकास निगम त होइन नि त स्थानीय तह र निगम बीच करको विवाद एकतर्फ छ भने कानुनत सरकारी जग्गा निजीकरण गर्न मिल्ने नमिल्ने अर्को प्रश्न छ। यस विषयमा सरकार र त्रिवेणी संघाई बीचको सम्झौता विधिवत नै रहेको नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला दाबी गर्छन्। प्रतिस्पर्धाको आधारबाट निजीकरण समितिले निर्णय गरेर क्याबिनेटले निर्णय गर्ने हुनाले यो धेरै लामो प्रक्रिया करिब 8-9 महिनाको प्रक्रियाबाट जाने हुनाले यो विधि चाहिँ पारदर्शी छ। तर सरकारले अनुगमन गर्नुपर्ने र प्राविधिक रूपमा त्रुटि देखिए अर्को सम्झौता गर्नुपर्ने पूर्व मुख्य सचिव कोइरालाको भनाइ छ। जतिमा तय भएको छ त्यो लिनुपर्छ। अब त्यहाँ केही परिस्थिति हेरफेर भयो भने पनि सरकारले यसलाई पारदर्शी विधिबाट यो हेरफेर भएको हुनाले भनेर अर्को सम्झौता गर्न सक्छ। तर अब केही नगरेर नलिने चुप लागेर बस्ने दिनेले पनि नदिने यो प्रक्रिया चाहिँ राम्रो होइन। सरकारी जग्गा व्यक्तिलाई दिने बारे सरकारसँग स्पष्ट भूमि नीति छैन। 2074 सालपछि सरकारी जग्गा लिजमा दिन सकिने ऐन बने पनि 40 वर्षभन्दा बढी समयका लागि लिजमा दिन नमिल्ने सरकारी नीति छ। 23 वर्ष पहिलेको सरकारले गरेको निर्णय स्थानीय तहले प्रश्न उठाएपछि अब यो विषय थप पेचिलो बनेको छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी रमा दाहाल र क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। सर्वोच्च अदालतले 5 वर्ष पुराना कुनै पनि मुद्दा विचाराधीन नराख्ने र सकेसम्म चाँडै विवादको छिनोफाने गर्ने नीति लिएको छ। तर सर्वोच्चकै संवैधानिक इजलासमा 12 वर्षदेखिका विवाद विचाराधीन छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको क्षेत्राधिकार र जनप्रतिनिधिको निर्वाचन तथा अयोग्यता विवादको छिनोफानो गर्ने जिम्मेवारी पाएको संवैधानिक इजलासमा 242 वटा मुद्दा दर्ता रहेका छन्। तर यी विवादको टुङ्गो नलाग्दा नेतृत्वको क्षमतामा मात्र नभएर न्यायपालिका माथिको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। 2074 सालको प्रदेशसभा निर्वाचनमा तनहुबाट 5 मतले पराजित काङ्ग्रेस नेता प्रदीप पौडेलले पुनः मतगणनाको माग गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दर्ता गरेका थिए। संवैधानिक इजलासले समयमै उनको रिट टुङ्गो लगाएन। पौडेल 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित भइसकेपछि रिटको औचित्यता समाप्त भएको भन्दै खारेज गरियो। संविधानको धारा 137 ले सङ्घ र प्रदेश र स्थानीय तह तथा स्थानीय तह बीचको अधिकार क्षेत्रमा विवाद भए संवैधानिक इजलासले हेर्ने गरी क्षेत्राधिकार तोकेको छ। त्यही अनुसार संविधान जारी हुनु अघि विशेष इजलासले हेरेका 2068 सालदेखिका यस्ता संवैधानिक मुद्दा पनि संवैधानिक इजलासमा पुगेका छन्। अहिले संवैधानिक इजलासमा 236 रिट र 6 वटा मुद्दा गरी 242 वटा विवाद छन्। प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहने संवैधानिक इजलास सातामा 1 दिन मात्र बस्ने गरेको छ। यो रहर भन्दा पनि बाध्यता हो। हामीसित अहिले सर्वोच्च अदालतमा आजका मितिमा 14 जना मात्रै मान्य न्यायाधीशहरू हुन्छ। यो अदालतमा करिब 28,000 मुद्दा अहिले पनि विचाराधीन छन् र संवैधानिक इजलासलाई विचाराधीन रहेका 240 मात्रै मुद्दा हुन्। सो बाहेक 27,700 भन्दा बढी मुद्दाहरू चाहिँ अन्य इजलासहरूलाई चाहिँ विचाराधीन मुद्दा हुन्। त्यसो हुनाले त्यो इजलासको ब्यालेन्सको हिसाबले र मुद्दाको चापको हिसाबले चाहिँ हामीले अन्य किसिमका बैंकिङ कसुरकाको मुद्दाहरू हुन सक्छन्, भ्रष्टाचारका मुद्दाहरू हुन्छन्। हरेक किसिमका मुद्दामा सेवाग्राहीहरू जुन किसिमले प्रतीक्षारत हुनुहुन्छ त्यो हिसाबले हामीले चाहिँ इजलास दिन नसकेको मात्रै हो। त्यसो त संघीयता कार्यान्वयनमा देखिएका समस्या र मौलिक हकमाथि अनुचित बन्देज गरिएको दाबी सहित परेका रिट पनि संवैधानिक इजलासले हेर्नुपर्नेछ। 2074 सालमा सङ्घ र प्रदेशका साथै स्थानीय तहका निर्वाचनमा भएका विवाद र उम्मेदवारको योग्यता सम्बन्धी मुद्दामा फैसला नै हुन सकेको थिएन। नयाँ जनप्रतिनिधि निर्वाचित भएपछि त्यस्ता मुद्दाको औचित्य समाप्त भएको भन्दै इजलासले पन्छाइदिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर गरेको 52 जनाको नियुक्ति विरुद्धको रिट समेत फर्छोट भएको छैन। यसले संवैधानिक इजलासको औचित्य र न्यायिक नेतृत्वको क्षमतामाथि नै प्रश्न खडा भएको छ। एउटा संविधान सभाबाट बनेको संविधान हो। यसलाई ओनरसिप लिनको लागि पनि वास्तवमा यस्ता किसिमका डिसिजनहरू इन्प्रम्प्टली हुनुपर्छ भन्ने मेरो मान्यता
है। अब बाध्यता होला केही कुराहरू त्यहाँ किन कारणले भएन त्यो आफ्नो ठाउँमा मैले भन्न मिलेन होइन। तर त्यो मैले के आशा गर्छु भनेपछि यस्ता किसिमका कुराहरूलाई हामीले कसरी एउटा डोरटोमा लैजाने भन्ने कुरा प्रम्पटली हामीले डिसिजन गर्छ। हामीले किन जब न्यायाधीश भइसकेपछि हामी मुद्दा छिन्न डराउँछौँ भने हामीले के गर्ने, हाम्रो ड्युटी त हामीले फुलफिल गर्न सकेनौँ। जब मेरो ड्युटी फुलफिल गर्न सक्दैन म त्यो पदको लागि योग्य मान्छे हो कि होइन भन्ने कुरा सोध्नु पर्छ जस्तो मलाई लाग्छ। एउटा प्रदेश र स्थानीयको बिचमा, स्थानीय र सङ्घको बिचमा अथवा प्रदेश र सङ्घको बिचमा भएका विवादहरू लामो समयसम्म रहँदाखेरि त्यहाँको विवाद समाधान नहुँदाखेरिको अवस्थामा त्यो त विकासै रोकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले जो संवैधानिक इजलास जो संविधानले परिकल्पना गरी राखिएको छ त्यो कामयाबी भइराखेको छैन। हेर्नुहोस् 2072 सालको संविधान बनाउँदा राजनीतिक दल र न्यायिक नेतृत्व बीचको मिलन बिन्दुका रूपमा सर्वोच्च अदालतभित्र रहने गरी संवैधानिक इजलासको अवधारणा ल्याइएको थियो। तर यो इजलासबाट न्यायिक निरूपण नहुने र समय मात्र गुजार्ने हो भने न्यायपालिकाको विश्वसनीयतामाथि थप प्रश्न नउठ्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सांसदहरू कानुन बनाउन जनताबाट चुनिएका हुन्, तर कानुन बनाउन सरकार नै चाहिन्छ कि कुनै एकजना सांसदले चाहँदा पनि कानुन बन्न सक्छ? सामान्यतः कुनै पनि विधेयक सरकारले नै संसदमा लैजान्छ भन्ने आम बुझाइ छ। संविधानले भने संघीय संसदका दुवै सदनमा गैर सरकारी विधेयक पनि दर्ता गर्न सक्ने व्यवस्था गरेको छ। तर संसदमा गैर सरकारी विधेयकको अभ्यास न्यून छ। नेपालको इतिहासमै जम्मा 3 वटा मात्रै गैर सरकारी विधेयकले कानुनको मान्यता पाएका छन्। सुरक्षा निकायसँग सम्बन्धित विषय र अर्थ विधेयक बाहेक अन्य जुनसुकै विषयमा विधेयक प्रस्तुत गर्ने अधिकार हरेक सांसदलाई संविधान र कानुनले दिएको छ। त्यस्तो कानुन बनाउन आवश्यक ठाने मस्यौदा तयार पारेर गैर सरकारी विधेयकका रूपमा सदनमा प्रवेश गराउन सक्ने अधिकार सांसदसँग छ। यसरी हरेक सांसदलाई गैर सरकारी विधेयक दर्ता गर्ने अधिकार दिए पनि विधेयक दर्ता गर्न सांसदहरू गम्भीर देखिँदैनन्। नेपालको इतिहासमा हालसम्म राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयक, नेपाल स्वास्थ्य परिषद सम्बन्धी विधेयक र कानुनी सहायता सम्बन्धी विधेयक गरी 3वटा गैर सरकारी विधेयकले ऐनका रूपमा मान्यता पाएका छन्। यी 3वटै विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर पारित भएका थिए। यी पनि 2055 साल अघिकै हुन्। प्रतिनिधि सभाको इतिहासमा भने कुनै यस्तो विधेयक पारित हुन सकेको छैन। संघीय संसद सुरु भएदेखि प्रतिनिधि सभामा नेपालको संविधान संशोधन सम्बन्धी 4वटा र गाँजा खेती व्यवस्थापन विधेयक दर्ता भएका थिए। अघिल्लो सदनमा दर्ता भएका यी विधेयक पनि अघि नबढ्दा निष्क्रिय भए। राष्ट्रिय सभामा राष्ट्रिय मर्यादा सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक भने दर्ता भएर दफावार छलफलका लागि समितिमा पठाइएको छ। यो विधेयकमा राष्ट्रिय ओहदामा रहेका व्यक्तिको मर्यादा क्रम, सम्मान प्रकट, राष्ट्रिय झण्डाको प्रयोग, सम्बोधन लगायतका विषय समेटिएका छन्। सङ्घीय संसद सुरु भए पश्चात एउटा मात्रै विधेयक दर्ता भएका 7वटा विधेयकमध्ये एउटा मात्र विधेयक चाहिँ प्रक्रियामा अगाडि बढेको छ। नेपालको इतिहासमा हेऱ्यो भने 3टा कानुन बनेर लागू भए, एउटा अहिले प्रक्रियागत रूपमा अगाडि बढेको छ। त्यसो त गैर सरकारी विधेयक नआउनु वा अघि नबढ्नुमा दलहरू नै बाधक देखिएका छन्। संसद सचिवालयले संरचना नबनाउनु, सांसदहरूको क्षमता विकास नगरिनु, गैर सरकारी विधेयक नलैजान सरकारले नै सांसदहरूलाई दबाब दिनु र स्रोत साधनको अभाव हुनुलाई पनि गैर सरकारी विधेयक नबन्नुका कारण मानिएको छ। सांसदले प्राइभेट बिल ल्यायो भनेदेखि त्यसलाई चाहिँ अलि अर्कै दृष्टिकोणले हेर्ने क्या, यो किन यसरी ल्यायो भन्ने हिसाबले हेर्ने पनि चलन चलेको छ। त्यसले गर्दाखेरि पनि समस्या रहेको छ। तर अब यसलाई हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने यसलाई चाहिँ हामी तोड्न खोजिरहेछौँ कि हामी अब सांसदले भनेको बिल ल्याउने हो, विधेयक ल्याउने हो, कानुन बनाउने हो भन्ने कुरा चाहिँ स्थापित गर्न खोजिरहेका छौँ। सरकारी भन्दा गैर सरकारी विधेयक झनै प्रभावकारी हुने अन्तर्राष्ट्रिय अभ्यास छ। नेपालमा पनि यस्ता विधेयक लैजाने वातावरण बनाइदिने र सांसदहरू पनि जिम्मेवार हुने हो भने सरकारले स्वार्थ राखेर ल्याउन नचाहेका विषयमा समेत कानुन बन्ने र देशमा सुशासन कायम गर्न सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सत्ता गठबन्धनमा आबद्ध 3 दल र नेत्र विक्रम चन्द सहभागी समाजवादी मोर्चाभित्र एमसीसीको विषयमा मतभिन्नता देखिएको छ। अमेरिकी सहयोग एमसीसी परियोजनाको विषयलाई लिएर समाजवादी मोर्चाबीच मतभेद देखिएको छ। सत्ता गठबन्धनमा आबद्ध 3 दल र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सहभागी मोर्चाभित्र समाजवादी मोर्चाभित्र मतभिन्नता देखिएको हो। समाजवादी मोर्चामा सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र, सत्तारूढ जसपा र नेकपा एकीकृत समाजवादीसँगै सत्ता बाहिर रहेको नेकपा छन्। मोर्चालाई अघि बढाउन 4 दल नै एकमत देखिए पनि हिजोदेखि कार्यान्वयनमा गएको एमसीसीका विषयमा फरक धारणा आएका छन्। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी र नेकपा एकीकृत समाजवादीले एमसीसीलाई लिएर गरिएको व्याख्यामा आपत्ति जनाएका छन्। चाहिँ अर्थमन्त्रीले के चाहिँ तपाईँ दुनियाँ भन्नुभएको रहेछ होइन, त्यो कोही सत्यतासँग र नेपाली जनताको कन्सर्नसँग समाजवादी मोर्चाको बैठकमा गम्भीर ढङ्गले छलफल गरेर देशको जीवनमा आएको अहिले समस्या जो छ यसको समाधानको निम्ति नयाँ ढङ्गले सोच्नुपर्ने छ। प्रष्ट रूपमा अमेरिका सरकारको अडान यो हो भन्ने ढङ्गले लिखित रूपमा आएपछि हामीले लिखित रूपमा संसदबाट यो विषय पारित गरेका हौँ सम्झौताको अङ्ग बनाउनका निम्ति। उसले लिखित रूपमा यसलाई रेस्पोन्स गरेर सम्झौताको अङ्ग बन्यो भनेर डिक्लियर गर्नुपर्छ, अनि मात्र यो अङ्ग बन्छ। मुखले बन्नेवाला छ, बनाउनेछौँ भनेर बन्नेवाला छैन। माओवादी केन्द्रले भने एमसीसीलाई लिएर मतभेद देखिए पनि मोर्चा विघटन गरेर अघि बढ्ने पक्षमा कोही नरहेको दावी गरेको छ। कार्यशैलीगत प्रस्तुतिको हिसाबले अलि फरक हुन सक्छ हैन, तर अन्तर्वस्तुको हिसाबले कन्टेन्टको हिसाबले मुलुकको स्वाधीनताको रक्षा गर्नुपर्छ र विदेशी परियोजनाहरूले नै हुन्न भन्ने होइन, लिन सकिन्छ र नेपालको स्वाधीनताको रक्षालाई केन्द्रबिन्दु बनाएर चाहिँ विदेशी परियोजनाहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यतामा समान धारणा छ। एमसीसीको व्याख्यालाई लिएर फरक मत देखिएपछि मोर्चाले हिजो धनगढीमा गर्ने भनेको सभा स्थगित भएको थियो, तर आज कर्णाली प्रदेशमा सभा गरेर एक ढिक्का रहेको सन्देश भने दिन खोजेको छ। नेपाली कांग्रेसमा निर्णय गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति यसपटक पनि देखिएको छ। कांग्रेस केन्द्रीय समितिले गरेका निर्णय नै कार्यान्वयन नभएको हो। गत साउन 10 गते सम्पन्न कांग्रेस केन्द्रीय समिति बैठकले वार्षिक कार्यतालिका पारित गरेको थियो, जसमा यही भदौ 15 गतेभित्र पार्टीका विभाग, भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिने उल्लेख छ। तर केन्द्रीय समिति बैठक सम्पन्न भएको 1 महिना बितिसक्दा पनि कांग्रेसले विभाग, भातृ तथा शुभेच्छुक संस्था गठन गर्न सकेन। हामी निर्णय गर्दाखेरि भावनामा आउँछौँ, निर्णय गर्छौँ, तर त्यसलाई कामकाजमा उतार्न सक्दैनौँ, व्यवहारमा उतार्न सक्दैनौँ। यो कल्चर जबसम्म हामी बदल्दैनौँ, यो संस्कार जबसम्म हामी बदल्दैनौँ, तबसम्म हामीले समाज पनि बदल्न सक्दैनौँ जस्तो लाग्छ मलाई। हामी गफगाफ कम, कामकाज बढी गर्ने कल्चरतिर जानुपर्छ। केन्द्रीय कार्यसमिति बैठकले नै सर्वसम्मत पारित गरेको वार्षिक कार्यतालिका कार्यान्वयनमा सुरुदेखि नै अडचन देखिएको छ। विधानअनुसार पार्टी सञ्चालन नगरिएको भन्दै नेतृत्वको आलोचना हुँदै आएकामा यसपटक पनि आलोचना सुरु भइसकेको छ। तर कांग्रेसको संस्थागत पक्षका नेता आगामी असोज 4 गते बस्ने केन्द्रीय समिति बैठक अघि पार्टीका विभाग, भातृ तथा शुभेच्छुक संस्थाले पूर्णता पाउने दावी गर्छन्। कार्यान्वयनमा के ढिलो भएको छ, यो हाम्रो कमजोर पक्ष हो, यसलाई कमजोरीका रूपमा स्वीकार गर्नुपर्छ र चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर जानुपर्छ। अब असोजको 2 गते अर्को केन्द्रीय कार्यसमितिको बैठक बस्ने भनिएको छ, 4 गते होला। अब त्यो बैठक बस्नुभन्दा पहिला कमसेकम गएका बैठकका निर्णयहरूमा के न के त चाहिँ त कार्यान्वयन हुने, प्रगति हुने त गर्नै पर्छ, त्यो होला। केन्द्रीय समिति बैठकले पार्टीका 22 वटा विभाग थप गरेर 70 बनाउने निर्णय गरेको थियो, तर पुरानै विभागले समेत कहिले पूर्णता पाउने भन्ने अनिश्चित बनेको छ। सभापति शेरबहादुर देउवाको प्राथमिकतामा नपर्दा निर्णयमा ढिलाइ भएको आरोप असन्तुष्ट पक्षको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणको तयारीमा छन्। भ्रमणका एजेन्डा भने अझै तय भएका छैनन्।
तर विभिन्न निकायका सुझाव समेटेर परराष्ट्र मन्त्रालयले एजेन्डाको तयारी गरिरहेको छ। यस पटकको चीन भ्रमणको लागि नयाँ प्रसारण लाइन निर्माण तथा थप नाका विस्तारका एजेन्डा तय हुँदैछन्। यसका अतिरिक्त सरकारले व्यावसायिक रूपमा सञ्चालनमा आउन नसकेको पोखरा विमानस्थलको 22 अर्ब ऋण मिनाहादेखि थन्केर बसेका चिनिया जहाजको किस्ता मिनाहासम्मको प्रस्ताव गर्ने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आगामी असोज 4 देखि सुरु हुने चीन भ्रमणका क्रममा दुई देशबीचको बढ्दो व्यापार घाटा न्यूनीकरण, सबै 9वटै नाकाबाट सहज आवाज जावत र लगानी भित्राउने लगायतका विषयलाई प्रमुख एजेन्डा बनाउने तयारी थालेको छ। त्यसका लागि सम्बन्धित मन्त्रालयले छलफल थालेका छन्। भ्रमणमा व्यापार सहजीकरण र पारवहनलाई प्राथमिकतामा राख्नुपर्ने विज्ञको सुझाव छ। हामीले प्राथमिकताका आधारमा 6वटा नाकाहरू जुन छ, ओलाङचुङ गोलादेखि लिएर किमाथाङका तातो पानी, केरुङ, त्यसपछि मुस्ताङको चाहिँ तपाईँको मुस्ताङ र त्यसपछि यारी हुम्ला, यो नाकाहरूलाई चाहिँ डेभलप गर्ने कुरामा त्यहाँ चाहिँ यातायात सुविधाले जोड्ने कुरामा ध्यान दिने एकदमै जरुरी छ। त्यसले गर्दाखेरिमा अलिकति व्यापार बढ्ने सम्भावना त्यसले गर्छ। सन् 2021मा विश्व बैंकले सार्वजनिक गरेको नेपाल विकास प्रतिवेदनमा नेपालले चीनतर्फ वार्षिक 10 खर्ब रुपियाँ बराबरको वस्तु निर्यात गर्न सक्ने उल्लेख गरेको थियो। तर त्यसको फाइदा उठाउन नसक्दा गत आर्थिक वर्षमा 2 खर्ब 22 अर्बको वस्तु आयात भएको थियो भने निर्यात 1 अर्ब 76 करोडको मात्रै। नाकाहरू पूर्ण रूपमा सञ्चालनमा ल्याएर व्यापार बढाउने विषय वाणिज्य मन्त्रालयले अघि सारेको छ। उत्तरी नाकामा आवत जावत सहज नहुँदा निर्यात मात्र होइन, आयातमा पनि समस्या हुने गरेको छ। अब भएको उत्तरी नाकाहरू जति नाकाहरू छन् त्यो सबै खोलिदिन सक्यो भनेदेखि यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ चीन सरकारलाई पहल गरिदिएर त्यो नाका खोलेको खण्डमा त्यहाँका बासिन्दाहरूलाई चाहिँ एउटा रोजगारीदेखि लिएर एउटा सबै कुरा सस्तोमा सामान किनेर खान पाउने सबै कुराको चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा पोखरा विमानस्थल निर्माणका लागि चीनले दिएको 22 अर्ब रुपियाँ ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गर्ने तयारी अगाडि बढाएको छ। यस विषयमा छलफल भइरहेको पर्यटन मन्त्रालयको भनाइ छ। विमानस्थल निर्माण हुँदाखेरि लागेको ऋणको सन्दर्भमा पनि कुरा हुनेछ। लामो समय अगाडिदेखि हाम्रो देशमा चाइनाबाट लिएको जहाजहरू अहिले ग्राउन्डेड भएको छ, त्यो सन्दर्भमा पनि हुनेछ र अरू पनि हुनेछ। पर्यटनको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा चाहिँ चिनिया ग्रन्थहरू नेपालीमा तपाईको चाहिँ प्रकाशन गर्ने, नेपाली ग्रन्थहरू चिनिया भाषामा। प्रधानमन्त्री पुष्पकमल दाहालले मङ्गलबार प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाब दिँदै व्यापार सहजीकरणका लागि हालको 9वटा नाका बाहेक थप नाका पनि खोलेर व्यापार सहजीकरण गर्ने तयारी रहेको जनाएका थिए। यसबाहेक सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि, व्यापार लगायतका क्षेत्रमा चिनिया सहयोग विस्तारको विषय भ्रमणको प्राथमिकतामा रहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चीनले जारी गरेको नयाँ नक्सालाई लिएर आपत्ति जनाउँदै चीन भ्रमण नै रद्द गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर महानगर प्रमुख शाहले चीनले जारी गरेको नक्साप्रति असन्तुष्टि जनाउँदै नैतिकताको आधारमा चीन भ्रमण नजाने निर्णय गरेको जानकारी दिएका हुन्। नेपालले 2077 साल जेठ 7मा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा जारी गरे पनि चीनको प्राकृतिक स्रोत मन्त्रालयले त्यसलाई हटाएर पहिलेकै नेपालको नक्सालाई कायम गरी सार्वजनिक गरेको प्रति उनले असन्तुष्टि पोखेका हुन्। शाहको स्ट्याटसमा नेपाललाई नसोधी नेपाली भूभागलाई भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम भनिएको छ। उनले चीनको निमन्त्रणामा नै भ्रमण तय भए पनि कहिले र कुन प्रयोजनको लागि भनेर स्पष्ट पारेका छैनन्। महानगर प्रमुख शाहका स्वकीय सचिव भूपदेव शाहले भने आजदेखि 6 गतेसम्म चीन भ्रमणको कार्यतालिका रहेको जानकारी दिए। समाचार अझै बाँकी छन्। सनातन धर्मावलम्बीहरूले आज जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाएका छन्। एउटा तिथि क्षय भएकाले पर्व खप्टिएर जनै पूर्णिमा र गाई जात्रा एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। जनै पूर्णिमामा वैदिक सनातन धर्मावलम्बीले नयाँ जनै फेर्ने र रक्षाबन्धन बाँध्ने प्रचलन छ। भाद्र शुक्ल पूर्णिमाका दिन नुहाई-धुवाई गरेर मानव रक्षाका लागि पूजा गरी मन्त्रिएको नयाँ जनै र पुरोहितबाट दाहिने नाडीमा रक्षा सूत्र डोरो
बाँध्ने गरिन्छ। आजकै दिन ब्राह्मण र क्षेत्री र वैश्य गरी 3 वर्णका तागाधारीले जनै फेर्नुपर्ने शास्त्रमा उल्लेख छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। अरुन्धती, कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा र तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर, ललितपुरको कुम्भेश्वर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदी किनार र मठ मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। जनै पूर्णिमाका दिन विभिन्न थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी बनाइएको क्वाटी समेत खाने चलन छ। हिन्दू धर्मावलम्बीले परम्परा अनुसार धुमधामसँग चाडपर्व मनाउँछन्, तर त्यसको शास्त्रीय विधि र प्रक्रियाबारे अधिकांशलाई थाहा नहुन सक्छ। रूपन्देहीमा ब्राह्मणहरूले नयाँ पुस्तालाई रक्षाबन्धन तथा ऋषि तर्पणीको शास्त्रीय विधि र परम्परा तथा संस्कारबारे जानकारी गराएका छन्। अघिल्लो दिन एकछाकी गरेर कपाल मुण्डन गरेका ब्राह्मणहरू सबेरै नजिकको जलाशयमा आएर विधिवत तरिकाले स्नान गरिरहेका छन्। सुरुमा तुलसीको माटो शरीरमा दलेर स्नान गरिन्छ। क्रमशः गाईको गोबर, खरानी, कुश, दत्युन र दुबोले स्नान गरिन्छ। स्नान सकेपछि बुवाआमा भएकाले देव र नभएकाले पितृतर्पण गर्ने चलन छ। सूर्यलाई अर्घ दिएर शिवजीको विधिवत पूजाआजा गरिन्छ। शास्त्रीय नियम अनुसार गरेका कार्य बटुकरले ध्यान दृष्टिका साथ ग्रहण गरेका थिए। कसरी मन्त्र पढ्ने, कसरी रक्षाबन्धन मान्ने, अरूलाई कसरी के मन्त्र भनेर लाउने भनेर हामीले सिक्यौँ। हामी सुरुमा बिहान उठ्यौँ, आफ्नो सन्ध्या वन्दन गऱ्यौँ र गङ्गा नदीमा कालीग्रह गङ्गा नदीमा गयौँ। पुरै मिलेर भस्म स्नान, गोबर स्नान गऱ्यौँ र यहाँ आएर जनै धारण गऱ्यौँ। नुहाउनु कसरी त्यो सिक्यौँ, जनै धारण कसरी सिक्यौँ, रक्षाबन्धन लगाइदिने लाउनु सिक्यौँ। यस दिन लगाउने डोरो र जनैलाई शुद्ध गर्न सबै देवी देवताको पूजा गर्नुपर्ने मान्यता छ। यसरी पूजेको जनै र रक्षाबन्धन गुरुको हातबाट लगाउने परम्परा छ। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। जनैका 2 शिखा मध्ये एउटा शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका 3 योग मानिन्छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन मन्त्र पढ्दै ब्राह्मणहरूले नाडीमा बाँधिदिन्छन्। यदि राम्ररी आज रक्षाबन्धन बाँधेको छ, अभिमन्त्रित गरेका गुरुजनहरूबाट अथवा गुरुजन भेटिएन भने मान्यजनहरूबाट रक्षाबन्धन धारण गरिएको छ भने 1 वर्षसम्म कुनै किसिमको घटना हुँदैन। चाडपर्वहरू उत्साहका साथ मनाइरहँदा त्यसको धार्मिक संस्कार र विधिलाई भने बिर्सनु हुँदैन। धर्म संस्कारलाई जीवन्त राख्न पछिल्लो पुस्तालाई बुझाउन जरुरी छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैना मैना, रूपन्देही। दिवंगत आफन्तको सम्झनामा मनाइने गाई जात्रा पर्व आज काठमाडौँसहित देशभर मनाइएको छ। काठमाडौँको बसन्तपुर सहित विभिन्न क्षेत्रमा दिवंगत आफन्तको सम्झनामा गाईको प्रतीकको रूपमा बालबालिकालाई सिंगारेर परिक्रमा गरिएको थियो। भक्तपुरका नेवार समुदायले पनि दिवंगत आफन्तको सम्झनामा गाई जात्रा पर्व मनाएका छन्। वर्ष दिनभित्र मृत्यु भएका आफन्तको सम्झनामा गाईको प्रतीकका रूपमा बाँसबाट बनेको ताहामचा सिंगारेर नगर परिक्रमा गराइएको छ। ताहामचासँगै घिन्ताङ घिसी, माक प्याख, देवी नाच, करुण भावका भजन तथा विभिन्न प्रहसन निकालिएको थियो। नेपाल भाषामा सापारू भनिने यो जात्रामा गाईलाई परिक्रमा गराएमा मृतात्माहरू गाईको पुच्छर समातेर बैतरणी नदी तरेर स्वर्गलोक पुग्छन् भन्ने जनविश्वास छ। काठमाडौँ उपत्यकापछि सबैभन्दा धेरै जात्रा मनाइने पाल्पाको तानसेनमा 9 दिने जात्रा सुरु भएको छ। तानसेन बजारमा चुइकी फेराइसँगै सुरु भएको जात्रा कृष्ण जन्माष्टमीको भोलिपल्ट भगवती जात्रा मनाएर सकिन्छ। उता गोरखाका नेवार समुदायले आफन्त गुमाएको घरबाट गाईको प्रतीक दिवंगत व्यक्तिको तस्बिर सहित जोगीको भेष विभिन्न भगवानका अवतारका रूपमा सिंगारिएको झाँकी प्रदर्शन गरेका छन्।
त्यसैगरी दैलेख सदरमुकाममा पनि गाई जात्रा निकालिएको छ। दैलेखमा गाई जात्रालाई वर्षौंदेखि मेलाको रूपमा सञ्चालन गरिँदै आइएको छ। नगरभित्र रहेका सबै जात जातिको सहकार्यमा टाकटुकेको प्रतिमा बनाई त्यसमा वर्ष दिनभित्र मरेका सबै मृतकको फोटो राखी टीका लगाउने चलन पनि छ। त्यसैगरी धनकुटामा नेवार समुदायले धुमधामका साथ गाई जात्रा मनाएका छन्। सदरमुकामको मदनचोक, सिरान बजार, हुलाकटोल, बाल मन्दिर र देव्रेबासबाट परम्परागत झाँकी र लाखे नाचसहित निकालिएको जात्राले नगर परिक्रमा गरेको हो। म्याग्दी सदरमुकाम बेनी बजारमा मुख्य बसोबास रहेको नेवार समुदायले बर्खे नाच अन्तर्गत जनै पूर्णिमाको अवसरमा पितृको सम्झना र सम्मानमा सापारू गाई जात्रा देखाइनुको साथै नागनागिनी नृत्य प्रदर्शन गरेका छन्। लामखुट्टेको टोखाइबाट हुने डेङ्गी संक्रमण नियन्त्रणमा तिनै तहका सरकारले प्रभावकारी काम गर्न सकेका छैनन्। यो वर्ष मात्रै 21,206 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। डेङ्गीकै कारण 13 जनाको मृत्यु भइसकेको छ। अहिले देशका 75 जिल्लामा संक्रमण फैलिएको छ। स्वास्थ्य मन्त्रालयले डेङ्गी रोग नियन्त्रण, रोकथाम तथा व्यवस्थापन सम्बन्धी रणनीति 2019लाई आधार मानेर चालु आर्थिक वर्षको लागि सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका सहित कार्ययोजना बनाएको छ। तर 3 तहका सरकारबीच राम्रो समन्वय नहुँदा डेङ्गी नियन्त्रण हुन सकेको छैन। यो वर्ष हुम्ला र मुगु बाहेकका 75वटै जिल्लामा संक्रमण देखिसकेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालय भने 3 तहकै सरकार बीचको सहकारीमा नियन्त्रणको प्रयास भइरहेको दाबी गर्छ। मन्त्रालयले विस्तृत कार्ययोजना नै बनाएर कसले कसरी के काम गर्ने भनेर त्यसको बनाएर सबैलाई बुझाउने काम, त्यसको एडभोकेसी गर्ने काम चाहिँ अगाडि बढाएको र निगरानी प्रणालीहरूलाई पनि चुस्त दुरुस्त बनाउनलाई सबै तह र तबकामा जुन आबद्ध रहने स्वास्थ्य संस्थाहरूमा चाहिँ अभिमुखीकरण गर्ने कामहरू गरिएको। डेङ्गीबाट यो वर्ष सबैभन्दा धेरै सुनसरी, मोरङ, धादिङ र झापा प्रभावित भएका छन्। यी जिल्लामा यो महिना मात्रै 500 भन्दा धेरैमा संक्रमण देखिएको छ। यसैगरी यो महिना देशैभर 13,363 संक्रमित थपिएका छन्। सरकारले नियन्त्रणको लागि प्रयास भइरहेको दाबी गरे पनि प्रभावकारी काम नभएको गुनासो नागरिकको छ। न स्थानीय निकाय न चाहिँ यो के भन्छ पालिकाले केही गर्छ, केही गरेको छैन। सबै सुतेर बसेका छन्। बिरामी बढै छन्। बिरामी जसरी कोरोना बढेको छ त्यसरी नै बढै छ। यो अलिकति जनसहभागितालाई व्यवस्थित गर्नलाई र सरकारी तवरबाट त्यसमा गर्नुपर्ने पहलहरू एकत्रित रूपमा जानु जरुरी छ। त्यो चाहिँ हुन सकेको छैन जस्तो अहिले पनि लाग्छ। डेङ्गी महामारी नियन्त्रण गर्ने दायित्व प्रदेश र स्थानीय तहको पनि हो भन्दै सङ्घीय सरकार जिम्मेवारीबाट पन्सिन खोजिरहेको छ। यस्तो महामारीका बेला एक समन्वय नहुँदा त्यसको मार सर्वसाधारणले खेप्नु परेको दाबी विज्ञको छ। संविधानको अनुसूची 5, 6, 7, 8, 9ले अधिकारहरू छुट्याइदिएको छ हैन। कोले के काम गर्ने जिम्मेवारी छुट्याएको छ। सर्वरोग रोग नियन्त्रणको पूर्ण जिम्मेवारी सङ्घीय सरकार हो। सङ्घीय सरकारले प्रदेश स्थानीय देखाउन पाउँदैन। सङ्घीय सरकारले रणनीति बनाएर रोग नियन्त्रण हुन्छ हैन। रणनीति एउटा माध्यम हो, त्यो कार्यान्वयन गर्नुपर्ने। रणनीति बनाउँदैछौँ, कार्यान्वयन मान्छे रोग लागिसक्यो कहिले बनाउँछ त्यो कार्यान्वयन हैन। त्यो त तर्फा गरेर कार्यान्वयन गर्नु पर्यो। अनि रोग लागेकै बेलामा कार्यान्वयन गर्ने कि त्यो अगाडि नै कार्यान्वयन गर्ने हैन। त्यो त हामी मैले भने नि त्यो त पहिलेदेखि लाग्नु पर्यो। गत वर्ष 54,500 भन्दा बढीमा डेङ्गी संक्रमण पुष्टि भएको थियो। डेङ्गीकै कारण 88 जनाले ज्यान गुमाएका थिए। यो वर्ष पनि अझै 3 महिना जोखिम हुने सरकारले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्पले क्षति पुर्याएका ऐतिहासिक महत्त्वका संरचना पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए सरकारको हेलचक्राइ, बी महत्त्व नबुझेर र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको हेलचक्राइमा 85%, बी महत्त्व नबुझेरमा 10% र सी बजेट अभावमा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, डेङ्गी नियन्त्रण गर्न तिनै तहका सरकार बीच समन्वय नहुनुलाई के भन्ने? ए जनस्वास्थ्यमाथिको व्यवस्था, बी दायित्वबाट पन्सिने मेलो र सी स्पष्ट नीतिको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अनियमित रूपमा नेपाल आउने आगन्तुक चरा ठिमा फ्याल्फाले नेपालमा पहिलो पटक ओथारो बसेको भेटिएको छ।
कपिलवस्तु स्थित जगदीशपुर पन्छी आरक्षको उत्तर पूर्वी कुनामा 5 ठाउँमा यो चराले ओथारो बसेको भेटेपछि चरा प्रेमीहरू उत्साहित बनेका छन्। युरोप, एसिया, अफ्रिका र अस्ट्रेलियाका समुद्री किनार, नदी र सिमसार क्षेत्रमा पाइने ठिमाहा फ्यालफ्याले चराले नेपालमा पहिलो पटक बच्चा कोराल्न लागेको रेकर्ड भएको छ। वाइल्ड लाइफ फोटोग्राफर सुगम ताम्राकार र फ्रेन्च पेम्बा शेर्पाले गएको शनिबार यो चरा ओथारो बसेको फेला पारेका हुन्। यसअघि यो चराले नेपालमा अन्डा पारेर ओथारो बसेको रेकर्ड नहुँदा कपिलवस्तुको जगदीशपुर तालको यो घटना पहिलो भएको चराविदहरू बताउँछन्। तालमा झण्डै 100 को संख्यामा ठिमाहा फ्यालफ्यालेको झुण्ड देखिएको छ। सन् 1982मा कोशी ब्यारेजमा 400 बढीको संख्यामा देखिएको यो चरा 41 वर्षपछि यति ठूलो संख्यामा पहिलो पटक जगदीशपुर तालमा देखिएको चराविद डाक्टर हेमसागर बरालले बताए। जगदीशपुर जलाशयमा जुन हालसालै अभिलेख गरिएको ठिमाहा फ्यालफ्याले प्रजातिको पानी चरा जुन छ, यो चाहिँ योभन्दा अगाडि बटुवाको रूपमा र आगन्तुकको रूपमा आइरहेको चरा हो। निकै चञ्चले यो चरा हावामा नरोकी उडिरहन्छ। उड्दा उड्दै किरा फट्याङ्ग्राको शिकार गर्छ। बच्चा कोरल्ने समयमा सेता गाला, कालो टाउको र फुस्रो तल्लो भागले चरा निकै चित्ताकर्षक देखिन्छ। नेपालमा पाइने फ्यालफ्यालेका 8 प्रजाति मध्ये यसले किरा फट्याङ्ग्रा खाएर बाँच्छ। जलवायु परिवर्तनको असरले समुद्रको तापक्रम बढ्दा यो चरा जगदीशपुर पन्छी आरक्षको सिमसार क्षेत्रमा बचेरा हुर्काउन आएको हुन सक्ने अनुमान गरिएको छ। यी चराले 5 स्थानमा पातमाथि झारपात जम्मा गरेर 2-2वटा अन्डा पारेका छन्। कतिपय चरा घुरपात जम्मा गर्न व्यस्त छन्। चराको व्यस्तताले तालको दृश्य मनमोहक बनेको छ। यो चराले 3 सातामा बच्चा कोरल्ने अपेक्षा गरिएको छ। मलाई चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको थिएन कि उसले त्यो चराले यहाँ अन्डा पार्छ भनेर, तर मलाई त्यो देख्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो है। र यो चाहिँ खुसी भनेको मेरो मात्र होइन, हामी सबैको खुसी हो। जगदीशपुर ताललाई 1 वर्ष अघि पन्छी आरक्ष केन्द्र बनाइएपछि यहाँको जैविक विविधता संरक्षण भएको हुँदा नयाँ चराले गुड लगाउन रोजाइमा पारेको हुन सक्ने डिभिजन वन कार्यालयका डिएफओ विजयराज सुवेदीले बताए। तालको वातावरण चरा मैत्री बन्दै जाँदा पर्यटन व्यवसाय पनि फस्टाउने आशा जागेको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। उद्यमी तथा व्यवसायलाई सहज बनाउन भन्दै नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा मार्गदर्शन संशोधन गरे पनि निजी क्षेत्र आशावादी देखिएको छैन। राष्ट्र ब्याङ्कले उत्पादनमूलक क्षेत्रलाई मात्रै प्राथमिकतामा राखेकाले यसबाट व्यापार गर्नेहरूलाई सहयोग नपुग्ने उनीहरूको भनाइ छ। व्यापारलाई पनि उत्पादनमूलक क्षेत्रलाई जस्तै सुविधा दिनुपर्ने व्यवसायीहरूको माग छ। कसिलो मौद्रिक नीतिका कारण बजार विस्तार हुन नसकेकाले नीतिगत रूपमा नै संशोधन गरी खुकुलो बनाउन आवश्यक रहेको उनीहरूको भनाइ छ। ब्याजदर र कर घटाउनु पर्ने माग गरेका व्यवसायीले राष्ट्र ब्याङ्कले आफूहरूको सुझाव सुन्दै नसुनेको गुनासो गरेका छन्। दशैं तिहार नजिकै गर्दा आयात गरेको सामान बिक्री हुन्छ भन्नेमा पनि व्यापारीहरू ढुक्क छैनन्। सरकारको राजस्व बढाउन आर्थिक क्रियाकलाप चलायमान बनाउनु पर्ने र त्यसका लागि आम मानिसको क्रय शक्ति बढाउन करदेखि ब्याजदर घटाउनु पर्ने निजी क्षेत्रको माग छ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौं, आर्थिक क्षेत्रमा देखा परेको निराशा हटाउन के गर्नु पर्ला? रोजगारीको व्यवस्था हुनु पर्यो, लगानीको सुनिश्चितता हुनु पर्यो। बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ लगानीको स्तर बढाउनु पर्यो। कृषि उत्पादन बढाएर आयातलाई चाहिँ घटाउनु पर्यो। यो गर्दाखेरि अर्थतन्त्र सुधार हुन्छ होला। सरकारले अब रोजगार नेपालमै दिनु पर्यो। अब युवतीहरूलाई, हाम्रो युवकहरूलाई अब विदेश जानबाट रोक्न पर्यो। आफ्नै देशमा उत्पादन भएको चिजलाई अधिकतम उपयोग गर्न हामीले सक्ने हो भनेपछि आर्थिक क्षेत्र केही स्टेपमा अगाडि बढ्न सक्छ। स्वरोजगारमूलक कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने आवश्यक देखिन्छ। देशमा भएका कल कारखानालाई सुचारू गरेर देशमै रोजगारको सिर्जना गर्नुपर्छ। उद्योग धन्दा कल कारखानालाई तपाईको प्राथमिकता दिनुपर्छ सरकारले। ब्याङ्कले चाहिँ धितो राखेर पनि लोन बन्द गरिरहेछ, त्यो चाहिँ खुलाउनु पर्यो। हाम्रो चाहिँ गभर्नमेन्टले अलिकति ध्यान दिनु पर्यो देशको लागि। ब्याङ्कहरूले जुन लोनहरू रोकेको छ त्यो अलि
अहिले खोलिदिन पर्यो। इन्डस्ट्रिजलाई बढावा दिने, जसले गर्दा प्रोडक्सनको भोल्युम बढ्छ, विदेशबाट आयात गर्ने चिजहरूलाई निरुत्साहित पार्नुपर्छ। किसानहरूले उत्पादन गरेको चिजहरू चाहिँ बजारीकरण हुन सक्नुपर्छ। सरकारी जुन खर्चहरू छन् त्यो अनावश्यक खर्चहरूलाई चाहिँ कटौती गर्नु पर्यो। युवा उद्यमीहरूले चाहिँ गर्ने व्यवसायहरूमा हरेक कुरामा चाहिँ छुट दिन पर्यो। परदेशको संरचनाहरू धेरै भए यसलाई घटाउनु पर्छ। विलासिताका सामानहरू जुन हामीले आयात गरिरहेका छौँ त्यसलाई एकदमै कम गर्नुपर्छ। ऋण उपलब्ध गराउनु पर्यो र स्वरोजगारको लागि चाहिँ सुरक्षा प्रदान गर्नु पर्यो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकी शहर जोहानिसबर्गमा एक भवनमा आगलागी हुँदा कम्तीमा 70 जनाको मृत्यु भएको छ। घटनामा 50 जनाभन्दा बढी घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार उद्धार कार्य जारी छ र मृतकको संख्या अझै बढ्ने आशंका गरिएको छ। 5 तले भवनमा भएको आगलागीको कारण भने पत्ता लागिसकेको छैन। यस घटनालाई जोहानिसबर्गको इतिहासकै सबैभन्दा ठूलो आगलागीका घटनामध्ये एक मानिएको छ। पुरानो भएकाले उक्त भवन उपयोग गर्न लायक नभएको ठहर गरिएको छ। तर घर जग्गाको कारोबार गर्ने गिरोहले उक्त भवन आप्रवासीलाई भाडामा दिएका थिए। अधिकांश यस्ता भवनमा पानी र बिजुलीको सुविधा नहुँदा अवैध रूपमा तारहरू जडान गरी बिजुलीको आपूर्ति गरिन्छ, जसबाट आगलागी हुने सम्भावना बढी हुने विज्ञहरूको भनाइ छ। यसैबीच फिलिपिन्सको राजधानी मनिलामा एक गोदाम घरमा आगलागी हुँदा 16 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। आज भएको आगलागीको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। आगलागी भएको 2 तले घरलाई गोदामको रूपमा प्रयोग गरिएको थियो, जहाँबाट टी-सर्टहरू प्रिन्ट गरिन्थ्यो। कमजोर संरचना भएका कारण फिलिपिन्समा पटक पटक आगलागीका घटना हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको आफ्नो पहिलो खेलमा मलेसियामाथि 5 रनको रोमाञ्चक जित हात पारेको छ। नेपालका लागि सीता राणा मगर, अप्सरी बेगम र कविता जोशीले उत्कृष्ट प्रदर्शन गरे। वायामास ओभलमा घरेलु टोलीले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 84 रन बनायो। रुबिना छेत्रीको टिम पहिलो ओभरको 3 बलमा 3 विकेट गुमाउँदै नाजुक स्थितिमा पुगेको थियो। ओपनर काजल श्रेष्ठ, आइना हामीजहाको बलमा क्याच आउट भइन्। दोस्रो बलमा सम्झना खड्का क्लिन बोल्ड भइन्। लगत्तै इन्दु बर्मा रन आउट भएपछि नेपाल कमजोर बनेको थियो। पूजा महतो 5 रनमा मैदान बाहिरिन्। कप्तान रुबिनाले 12 रन जोडिन्। 24 रन 5 विकेटको स्थितिबाट सीता र अप्सरीले इनिङ सम्हाले। यी दुईले जिम्मेवारीपूर्ण ब्याटिङ गर्दै 6औं विकेटका लागि 51 रनको साझेदारी गरेपछि नेपाल प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गर्न सफल भयो। अप्सरीले 17 रनको योगदान गरिन्। सीता 38 रनमा अभिजित रहिन्। आइनाले 2, माहिराहा इजाती इस्माइल र आइशा अलिसाले 1-1 विकेट लिए। जवाफमा मलेसियाले 20 ओभरमा 9 विकेटको क्षतिमा 79 रन मात्र बनाउन सक्यो। एक समय मलेसिया 70 रन 4 विकेटको सहज अवस्थामा थियो। कविता जोशीले नेपाललाई खेलमा फर्काइन्। 17औं ओभरमा कविताले 28 रन बनाएकी विनिफ्रेडको विकेट हात पारेपछि नेपालको आशा जागेको थियो। उनैले 19औं ओभरमा मात्र 3 रन खर्चिन्। यही ओभरमा 1 रन आउट सहित 2 विकेट पनि आएपछि नेपालले नाटकीय पुनरागमन गर्दै प्रतियोगितामा विजयी सुरुवात गरेको हो। कविता जोशी र कविता कुँवरले 2-2 विकेट लिँदा रुबिना र अस्मिना कर्मचारीले 1-1 विकेट बाँडे। यो जितपछि समूह एमा रहेको नेपालको सेमिफाइनल पुग्ने सम्भावना पनि बलियो बनेको छ। आफ्नो दोस्रो खेलमा नेपालले भोलि बहराइनसँग प्रतिस्पर्धा गर्नेछ। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्रकै छनौटमा हङकङले पनि विजयी सुरुवात गरेको छ। हङकङले म्यानमारलाई 10 विकेटले पराजित गरेको हो। हङकङले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको म्यानमारले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 69 रनको योगफल तयार पारेको थियो। उसका लागि खिन म्याटले सर्वाधिक 17 रन बनाइन्। जिन ख्यावोले 14 र लिन ह्युटनले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। हङकङका लागि मारियाम बेबीले 3 तथा कप्तान ख्यारी चानले 3 विकेट लिए। हङकङले 11 ओभर 4 बलमा कुनै विकेट नगुमाई जित हात पार्यो। मारीको हिल 33 तथा नताशा 27 रनमा अभिजित रहे। आजै भएको अर्को खेलमा कुवेतले चीनलाई 30 रनले हराएको छ। चीनले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ थालेको कुवेतले 20 ओभरमा सबै विकेट गुमाउँदै 83 रन बनाएको थियो। कुवेतका लागि सियोभान गोमेजले सर्वाधिक 25 रन बनाइन्। मरियम उमरले 16 रनको योगदान गरिन्।
जिन शिउलीले 5 विकेट लिन, सुकी याङले 3 विकेट हात पारे। जवाफमा चीन 16 ओभरमा 53 रनमा अल आउट भयो। चीनका लागि काई युवान युङले 12 रन बनाउनु बाहेक अन्य खेलाडी सस्तैमा बाहिरिए। कुवेतको जितमा मरियम उमरले 3 विकेट लिइन्। यस्तै आजै सम्पन्न अन्य खेलमा बहराइनले कतारलाई 5 विकेटले पराजित गर्दा युएईले भुटानलाई 9 विकेटले हरायो। एसिसी एसिया कप अन्तर्गत भारत विरुद्धको खेलका लागि नेपाली क्रिकेट टोली श्रीलङ्का पुगेको छ। समूह ए को बाँकी खेल खेल्न पाकिस्तान र नेपाली टोली एउटै चार्टर फ्लाइटमा आज कोलम्बो गएका हुन्। बहुप्रतीक्षित भारत र पाकिस्तान बीचको खेल शनिबार क्यान्डीमा हुनेछ। भारतको जारी प्रतियोगितामा यो पहिलो खेल हो। नेपालले भारतसँग आगामी सोमबार क्यान्डीमा नै खेल्नेछ। आफ्नो पहिलो खेलमा नेपालले एसिया कपको आयोजक पाकिस्तानसँग मुल्तानमा 238 रनको फराकिलो हार बेहोरेको थियो। बाबर आजमको 151 र इफ्तिखार अहमदले अभिजित 109 रन बनाएपछि पाकिस्तानले एसिया कपको उद्घाटन खेलमा नेपाल विरुद्ध 6 विकेटको क्षतिमा 342 रन बनाएको थियो। नेपाल 24औं ओभरको चौथो बलमा 104 रनमा अल आउट भयो। सो खेलमा गरेका गल्तीबाट पाठ सिक्दै नेपाल विश्व क्रिकेटको अर्को पावर हाउस भारत विरुद्ध सुधारिएको खेल प्रदर्शन गर्न चाहन्छ। एसिया कपमा अहिले श्रीलङ्का बङ्गलादेशले दिएको 165 रनको लक्ष्य पछ्याइरहेको छ। बङ्गलादेशको इनिङ्समा नाजमुल होसेन सान्तोले अर्धशतक प्रहार गर्नु बाहेक अन्यले उल्लेख्य खेल्न सकेनन्। क्यान्डीमा टस जितेर ब्याटिङ गरेको बङ्गलादेशलाई श्रीलङ्कन बलरले 42 ओभर 4 बलमा 164 रनमा अल आउट गरे। बङ्गलादेशले दुवै ओपनरलाई टिमको स्कोर 25 रन हुँदा गुमाएको थियो। दोस्रो ओभरमा तान्जिद हसन खाता नखोल्दै माहिज थिक्सानाको बलमा एलबिडब्ल्यू आउट भए। उनको ओडिआईमा यो डेब्यू खेल हो। मोहम्मद नाइम 16 रनमा मैदान बाहिरिए। उनलाई धनञ्जय डिसिल्भाले क्याच आउट गरेका हुन्। 5 रन बनाएका कप्तान सकिब अल हसन मथिसा पाथिरानाको बलमा पवेलियन फर्केपछि बङ्गलादेश दबावमा आएको थियो। तहिद रियो डेभिस, मुस्फिकर रहिम 13, मेहेदी हसन मिराज 5 रनमा मैदान बाहिरिए। मिराज रन आउट भएका हुन्। मेहेदी हसनले पनि 6 रन कटाउन सकेनन्। नाजमुलले सर्वाधिक 89 रनको योगदान गरे। शतकतर्फ उन्मुख भएका उनलाई थिक्सानाले बोल्ड गरे। बङ्गलादेशका 7 खेलाडी सिंगल रनमा आउट भए। 3 खेलाडीले त खाता खोल्नै सकेनन्। उत्कृष्ट बलिङ गरेका पाथिरानाले 4 र थिक्सानाले 2 विकेट लिए। दुनित वेला लागे, दासुन सानाका र डिसिल्भाले 1-1 विकेट हात पारे। जवाफी ब्याटिङमा रहेको श्रीलङ्काले पनि माथिल्लो क्रमका ब्याटरबाट राम्रो सुरुवात पाउन सकेन। दिमुथ कुमार रत्ने 1 र पाथुम निशानका 14 रनमा आउट भए। कुशल मेन्डिसले 5 रन बनाए। तास्किन अहमद, सोरिफुल इस्लाम र सकिबले विकेट लिएका हुन्। श्रीलङ्काले अहिले 21 ओभरमा 3 विकेट गुमाएर 93 रन जोडेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।